नमस्कार, वयम राष्ट्रिय जागरियामा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, यस कार्यक्रम मार्फत यहाँहरूलाई हामी लगातार नेपाल भारत बीचको सीमा विवादको सन्दर्भमा खबरहरू सम्प्रेषण गरिराखेका छौँ र त्यसको पछिल्लो अपडेट आजको कार्यक्रमको सुरुवातमै यहाँहरूलाई दिन चाहन्छौँ। भारतीय रक्षा मन्त्रीले मे 8मा गरेको जुन सडक उद्घाटनको विषयमा यहाँहरू अवगत नै हुनुहुन्छ, त्यसको साथसाथमा पछिल्लो पटकको अवस्थाको विषयमा जानकारी गराउँदाखेरि आज मात्रै भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नै ट्विट गरेर नेपाल र भारत बीचको सम्बन्ध, त्यो ऐतिहासिक त्यो सांस्कृतिक सम्बन्ध चाहिँ निकै गाढा रहेको र त्यो सम्बन्धलाई जुन अहिले देखिएको छ एक प्रकारको त्यो विवाद जस्तो देखिएको छ, त्यो विवाद भने आजको दिनमा समाधान गर्ने र त्यसलाई चाहिँ वार्ता मार्फत नै समाधान गर्ने भनेर उनले ट्विट गरेका छन्। यहाँहरूलाई हामी लगातार यसको साथसाथमा उनले आजको जुन भाषण छ, उनले आफ्नो भाषणमा चाहिँ कसरी चाहिँ नेपाल र भारत बीचको सम्बन्धलाई थप मजबुत बनाउन सकिन्छ भन्ने सन्दर्भमा बोलेको कुराहरू पनि यहाँहरू मत समक्ष हामी सम्प्रेषण गर्नेछौँ। त्योभन्दा अगाडि राजनाथ सिंहले नै गरेको ट्विट यहाँहरू समक्ष हामी सम्प्रेषण गरिराखेका छौँ। खास गरी आज उत्तराखण्डको एउटा सम्मेलनलाई उनले सम्बोधन गर्दै गर्दाखेरि जुन कुरा बताएका छन् त्यो कुरा जस्ताको तस्तै यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ। भारत और नेपाल के बीच का जो रिश्ता है यह कोई सामान्य रिश्ता नहीं है। भारत और नेपाल के बीच का रिश्ता, तो मेरे बहनों भाइयों, यह रोटी और बेटी का हमारा यह रिश्ता है। दुनिया की कोई ताकत इस रिश्ते को तोड़ नहीं सकती है। यदि लिपू लेक से लेकर धारचूला तक यह रोड बनने के कारण यदि कोई गलतफहमी नेपाल के लोगों में यदि पैदा हुई है, तो मैं समझता हूं कि उसका समाधान हम लोग मिल बैठ कर निकालेंगे। हम बातचीत के द्वारा उसका समाधान निकाल लेंगे। लेकिन मैं पूरे विश्वास के साथ कहना चाहता हूं, भारत में रहने वाले लोगों के मन में कभी भी नेपाल को लेकर किसी प्रकार की कटुता पैदा हो ही नहीं सकती है। इतना गहरा संबंध हमारे नेपाल के साथ है। हम मिल बैठकर इन सब सारी समस्याओं का समाधान करेंगे। दर्शकवृन्द, भारतीय रक्षा मन्त्रीले जी आज बताउनु भएको छ त्यो यहाँहरू समक्ष हामीले जस्ताको जस्तै प्रस्तुत गरेका छौँ। र भारतीय राजनैतिक नेतृत्वलाई हेर्दाखेरि र त्यहाँबाट आउने अभिव्यक्तिलाई हेर्दाखेरि त्यो पनि मिश्रित खालको छ। राजनैतिक नेतृत्व जहिले सुकै पनि नेपालसँग सुमधुर सम्बन्ध स्थापित गर्न चाहिराखेको, तर त्यहाँको कर्मचारी संयन्त्रमा भने जहिलेसुकै त्यो ब्रिटिसकालीन औपनिवेशिक सोच भएको कारणले गर्दाखेरि पनि नेपाल र भारत बीचको सम्बन्ध सुमधुर हुन नसकेको भन्ने कोणबाट पनि बारम्बार विश्लेषण हुने गरेको छ। र अहिले पनि देख्दाखेरि चाहिँ भारतको विदेश मन्त्रालयबाट जुन तरिकाले कुराहरू आइराखेको छ त्यो चाहिँ एकातिरको जस्तो, र त्यहीका फेरि रक्षा मन्त्रीले दिने अभिव्यक्ति चाहिँ अलिक फरक खालको पनि देखिएको छ। खास गरी भारतीय विदेश मन्त्रालयले नेपाललाई लिएर जुन जुन अभिव्यक्ति अथवा मिडियाहरूले विदेश मन्त्रालयलाई प्रश्न गर्दाखेरि दिएको वक्तव्य यदि हामीले हेऱ्यौँ भने चाहिँ नेपालप्रति अलिक कठोर जस्तो पनि देखिन्छ। त्यसैलाई समेटेर तयार पारेको यो रिपोर्ट अबको क्रममा। संविधान संशोधनसँगै नेपाली भूमि नक्सामा हाम्रो, तर हैकम भारतको। भारतीय फौजको परेड कालापानीबाट कहिले हट्ला। बाटो कठिन तर असम्भव भने होइन। नेपालको सार्वभौम संसदले लिम्पियाधुरा सहितको नक्सालाई संविधान संशोधन गरेर निशान छापमा राख्ने निर्णय गरेसँगै हाम्रो अतिक्रमित भूमि फिर्ता हुने सम्भावना बढेको छ र बाटो निकै चुनौतीपूर्ण छ। सरकारले नयाँ नक्सा जारी गर्नु र संसदले त्यसलाई संविधानको अङ्ग बनाउनु त सुरुवात मात्र हो, पूर्णता होइन। अहिले लिम्पियाधुरा, लिपुलेक र कालापानी नक्सामा त नेपालको भएको छ, तर भोग चलन भारतले गरिरहेको छ। कालापानीमा अहिले पनि भारतीय फौजको परेड चलिरहेको छ। त्यहाँ अहिले पनि प्रशासन भारतको छ, कब्जा पनि उनीहरूकै रहेको छ। हाम्रो स्वामित्वको भूमिमा भारतीय हैकम बन्द गर्न अब सरकारले नै चातुर्यता प्रदर्शन गर्नुपर्छ। सरकारको दृढता र संसदको अठोटले नेपालको अभूतपूर्व एकता त प्रदर्शन भएको छ, तर हाम्रो एकता मात्र पर्याप्त छैन। गुमेको भूमि फिर्ता ल्याउन, गुमेको नेपाली भूमि फिर्ता ल्याउन कति कठिन छ भन्ने विषय भारतको रणनीतिबाटै स्पष्ट हुन्छ। भारत नेपाललाई वार्ताको नाममा अल्मलाइरहने दाउमा छ। प्रतिनिधि सभाको बैठकले सर्वसम्मत नेपालको नयाँ नक्सालाई निशान छापमा राख्ने प्रस्तावलाई
अनुमोदन गरेसँगै भारतीय विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिले पनि त्यो कुरालाई थप पुष्टि गर्छ। भारतको विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालको प्रतिनिधि सभाले भारतीय क्षेत्रको केही अंश समावेश गर्न नेपालको नक्सा परिवर्तन गर्न संविधान संशोधन विधेयक पारित गरेको हामीले नोट गरेका छौँ। यस विषयमा हामीले पहिला नै आफ्नो धारणा स्पष्ट गरिसकेका छौँ। नक्साको कृत्रिम विस्तार ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन र यसले सीमा विवाद वार्ता मार्फत समाधान गर्ने हाम्रो समझदारीको पनि उल्लङ्घन गरेको छ। त्यस्तै भारतले मे 20 मा पनि यस्तै विज्ञप्ति जारी गरेको थियो। नेपाल सरकारले आज नेपालको संशोधित आधिकारिक नक्सा जारी गरेको छ, जसमा भारतीय क्षेत्रको केही अंश समावेश छन्। यो एकतर्फी कार्य ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैन। यो कूटनीतिक वार्ताको माध्यमबाट सीमा सम्बन्धी मुद्दाको समाधान गर्ने द्विपक्षीय समझदारीको विपरीत हो। यस्तो कृत्रिम विस्तार भारतले स्वीकार गर्दैन। नेपाल यस विषयमा भारतको स्थिर स्थितिसँग राम्ररी परिचित छ र हामी नेपाल सरकारलाई यस्तो अनुचित कार्टोग्राफिक दाबीबाट टाढा रहन र भारतको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको सम्मान गर्न आग्रह गर्दछौँ। हामी आशा गर्दछौँ कि नेपाली नेतृत्वले सीमा क्षेत्रमा विवाद कूटनीतिक वार्ताको माध्यमबाट समाधान गर्न सकारात्मक वातावरण सिर्जना गर्नेछ। भारतको विदेश मन्त्रालयले जुन 13 मा जारी गरेको विज्ञप्ति होस् वा मे 20 मा भारत नेपाली भूमिबाट सजिलै हट्ने सम्भावना कम छ। त्यसकारण अब हाम्रो तयारी भारतलाई जसरी पनि वार्ताको टेबलमा ल्याउने र ऐतिहासिक तथ्य र प्रमाणको आधारमा भारतलाई नेपाली भूमिबाट हट्न बाध्य पार्ने नै हुनुपर्छ। तर यही गर्न निकै चुनौतीपूर्ण र कठिन छ। नेपालको राजनीतिक नेतृत्वको चातुर्यता र कूटनीतिज्ञको दक्षताले नै कहिलेसम्म नेपाली भूमिबाट भारतीय सेना र प्रशासन हट्छ भन्ने कुरालाई निर्धारण गर्नेछ। दर्शकवृन्द, भारतीय रक्षा मन्त्रीले नेपालसँग भारतको सम्बन्ध र पछिल्लो समय देखिएको जुन विवाद रहेको छ भारतीय अतिक्रमणको सन्दर्भलाई लिएर, त्यो विषयमा पनि वार्ताबाट समस्या सम्बोधन गर्नको लागि भारत तयार रहेको भनेर बताइराख्दाखेरि त्योभन्दा अगाडि फेरि त्यहाँको कर्मचारी संयन्त्रबाट अथवा विदेश मन्त्रालयबाट आएको विज्ञप्तिहरू, पहिले त जति बेला सडक उद्घाटन भयो त्यसपछि त्यहाँको विदेश मन्त्रालयले नेपालले पहल गर्दाखेरि कोभिड-19 को जुन प्रकारको आजको दिनमा स्थिति देखिएको छ, यो सङ्क्रमणको स्थिति अथवा यो सङ्कटको स्थिति टरिसकेपछि मात्र वार्ता गर्ने भन्ने त्यताबाट जवाब आयो। जब नेपालको मन्त्री परिषदबाट नयाँ नक्सा जारी गरियो त्यसपछि भारतले फेरि अर्को त्यस्तै विज्ञप्ति जारी गर्यो, जसमा उसले नेपाललाई नै वार्ताको वातावरण बनाउनको लागि चाहिँ आग्रह गर्यो र उसले शर्त राख्यो र फेरि वार्तालाई चाहिँ पछाडि धकेल्यो। त्यसपछि पछिल्लो समय नेपालको प्रतिनिधि सभाले जुन नयाँ नक्सा छ त्यसलाई परिमार्जित गर्दै संविधानको अङ्ग बनाइसकेपछि त्यो विषयमा भारतले फेरि योभन्दा अगाडि मे 20 मा जुन तरिकाको विज्ञप्ति जारी गरेका थियो त्यही प्रकृतिको विज्ञप्ति नै त्यसको पुनरावृत्ति अहिले पनि भइराखेको अवस्था छ। र अहिले आजको दिनमा चाहिँ त्यहाँको रक्षा मन्त्रीले जे कुरा बताइराख्नु भएको छ त्यसले फेरि अलिक फरक खालको सङ्केत पनि गरिराखेको छ। त्यसकारणले गर्दाखेरि अब नेपाललाई एउटा फरक खालको चुनौतीको सामना गर्नुपर्ने, नेपाली भूमि जो नेपालको स्वामित्वमा रहेको भूमि, ऐतिहासिक तथ्य र प्रमाणले त्यो भूमि नेपालको हो भन्ने कुरा प्रमाणित पनि गर्दछ। तर यसै विषयलाई लिएर भारत भने त्यो भूमिमा नेपालले जुन तर्कहरू राखिराखेको छ त्यसलाई सिधै नकार्ने, वार्तामा बस्न पनि नरुचाउने र नेपाललाई, नेपालको सार्वभौमसत्तालाई चुनौती दिँदै त्यसको सम्मान पनि गरिराखेको भनेर विरोधाभास तरिकाले अगाडि बढिराखेको जस्तो देखिन्छ। यद्यपि नेपालको सरकारले वार्ताबाट नै समस्याको सम्बोधन गर्ने भनेर भनिराखेको छ, तर भारतबाट पनि वार्ताबाट नै समस्याको सम्बोधन हुनुपर्छ र नेपाल र भारत बीचको भौगोलिक निकटताको कुरा होस् वा हाम्रो धार्मिक सम्बन्धको कुरा होस् वा सांस्कृतिक सम्बन्धको कुरा होस्, व्यापारिक सम्बन्धको कुरा होस्, यी प्रत्येक कोणबाट नेपाल र भारत निकट रहेको, त्यसकारणले गर्दाखेरि जुन समस्या नेपाल र भारत बीच छन् त्यो समस्या पनि वार्ताबाट नै सम्बोधन गर्नुपर्ने भने पनि वार्ता कहिले हुने भन्ने कुरा आजको दिनमा पनि त्यो निश्चित देखिएको छैन। यद्यपि नेपाल सरकारले भने प्रमाण सङ्कलन गर्ने भन्ने कोणबाट चाहिँ एउटा समिति बनाएको भन्ने विभिन्न सञ्चार माध्यममा आइराखेको छ र मन्त्री परिषदले नै उक्त निर्णय गरेर सीमा विज्ञ समूह नै गठन गरेर पछिल्लो समय जुन प्रकारको स्थिति देखिएको छ नेपाल र भारत बीचको र भारतीय अतिक्रमण अथवा भारतीय सेनाको नेपाली भूमिमा उपस्थितिलाई अन्त्य गर्नको लागि कदमहरू चालिने भनेर बताइएको छ र वार्ताको वातावरण अब छिटोभन्दा छिटो तयार गर्दै समस्या वार्ताबाट नै सम्बोधन गर्ने भनेर बताइएको छ। त्यसले गर्दाखेरि पनि वार्ता छिट्टै होस् भन्ने नेपाली पक्षको चाहना छ, वार्ताबाट नै समस्याको सम्बोधन होस् र यो विषयलाई थप
अगाडि बढाउन नपरोस्, किनकि यो विषयलाई फेरि अन्तर्राष्ट्रिय अदालतदेखि लिएर धेरै कुराहरू पनि आइराखेका छ। आजको दिनमा पनि त्यो अन्तर्राष्ट्रियकरण भयो कि भएन भन्ने सन्दर्भमा यो नेपालको सञ्चार माध्यमले मात्र होइन, भारतीय सञ्चार माध्यम त्यस्तै गरी अन्तर्राष्ट्रिय विभिन्न सञ्चार माध्यमले यो विषयलाई लगातार उठान पनि गरिराखेका छन्। त्यसकारणले गर्दाखेरि यो विषय अन्तर्राष्ट्रियकरण त भइसकेको छ, तर अन्तर्राष्ट्रिय विभिन्न बहुपक्षीय संस्थाहरू रहेका छन् अथवा संयुक्त राष्ट्रसङ्घकै कुरा गरौँ, ती संस्थाहरूमा चाहिँ न्यायको लागि नेपाली पक्ष जाने कि नजाने भन्ने विषय पनि आजको दिनमा चाहिँ अब भारतले उसको वार्ता कति इमान्दारीपूर्वक चाहिँ भारत वार्तामा बस्छ भन्ने कुराले निर्धारण गर्नेछ। यो विषयमा हामी संवादको प्रयास गरिराखेका छौँ र विज्ञ, खास गरी सीमा विज्ञ समूह भनेर सरकारले गठन गरेको छ र सीमा विज्ञ समूहकै गठनको सन्दर्भमा पनि अहिले नेपालको सञ्चार माध्यम वा यो विषयमा निकै लामो समयदेखि नेपालको सीमा चाहिँ संरक्षण गर्नुपर्छ र सीमामा चाहिँ भारतीय अतिक्रमण बढिराखेको छ, भारतीय अतिक्रमणलाई अन्त्य गर्नुपर्छ भनेर कलम चलाउने देखि लिएर विभिन्न सञ्चार माध्यममा बोल्ने र यो विषयमा वकालत गर्नेहरूले पनि यो सरकारले कतै न कतै सीमा अतिक्रमणको सन्दर्भमा अथवा सीमा विज्ञ समूह भनेर प्रमाण सङ्कलनको लागि जुन समिति बनाइराखेको छ, यो नाम चाहिँ अलि जुरेन कि, किनकि आजको दिनमा त्यो सीमाको विषयमा यथेष्ट प्रमाण भएर नै हामीले नक्सा जारी गरेका कारणले गर्दाखेरि अब प्रमाणको सङ्कलन होइन, बरु वार्ताको चाहिँ रणनीति कस्तो बनाउने, भारतलाई वार्तामा ल्याउनको लागि हामीले के कसरी चाहिँ अगाडि बढ्न सक्छौँ र वार्ता हुँदै गर्दाखेरि चाहिँ नेपालले कुन तथ्यलाई कसरी प्रस्तुत गर्ने भन्ने कुरालाई चाहिँ निर्धारण गर्नको लागि भनिदिएको भए अलिक फरक तरिकाबाट पनि कुराहरू सम्प्रेषण हुन सक्थ्यो होला। तर सरकारबाट नै अहिले चाहिँ जसरी अगाडि बढिराखेको छ त्यसले गर्दाखेरि चाहिँ जुन स्थितिको निर्माण भएको छ त्यसले सरकार चाहिँ अलिक विरोधाभासतिर अथवा सरकार चाहिँ अलिक पछाडि ढल्किन खोजिराखेको हो कि भन्ने कोणबाट पनि सरकार अलिक अपरिपक्व भयो कि भन्ने कोणबाट पनि विश्लेषण भइराखेको छ। यद्यपि सरकारले जे जस्तो कुरा गरे पनि आजको दिनमा प्रमाणलाई हेर्ने हो भने चाहिँ त्यो भूमि नेपालकै भएको कुरा चाहिँ आजको दिनमा पनि पुष्टि हुन्छ र के प्रमाण छन् त हाम्रो पक्षमा, मूलभूत प्रमाणहरू त्यो हेरौँ। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गरी आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे पनि कालापानीमा भारतीय फौजको परेड रोकिएको छैन। ऐतिहासिक तथ्यले यो भूमि नेपालको पुष्टि गरेको छ, तर भारतको बल मिच्याई कायमै छ। अझ नयाँ नक्सा सार्वजनिक पछि नेपाल र भारत सीमाबारे भारतीय मिडियाको अनुसन्धान भन्दा अहङ्कारको हुङ्कार पनि उत्तिकै टिठलाग्दो छ। झुटमा आधारित भारतीय मिडियाको कोकोहोलो एकातिर होला, तर तथ्य र प्रमाण भने नेपालका पक्षमा छन्। तथ्य नम्बर 1, सुगौली सन्धि। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच युद्ध समाप्तिका लागि भएको सम्झौता हो। यही सन्धिकै आधारमा नेपालको सीमा निर्धारण गरिएको हो र सुगौली सन्धिको धारा 5 मा नेपाल र भारतको पश्चिमी सिमाना महाकाली नदीलाई तय गरिएको छ। यसको आधारमा महाकाली नदी पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको जगजाहेर छ। तथ्य नम्बर 2, विक्रम सम्वत 2015 को मतदाता नामावली। विक्रम सम्वत 2015 को निर्वाचन पहिलो आम निर्वाचन हो। त्यति बेला 109 निर्वाचन क्षेत्रमा 9 राजनीतिक दलका 786 उम्मेदवारले प्रतिस्पर्धा गरेका थिए र मतदाताको सङ्ख्या 42,46,468 थियो। यी मध्ये केही मतदाता लिपुलेक र कालापानी क्षेत्रका बासिन्दा पनि रहेको पाइन्छ। तथ्य नम्बर 3, विक्रम सम्वत 2018 को जनगणना। नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सामा जुन भूमि अहिले समावेश गरेको छ, यही स्थानमा विक्रम सम्वत 2018 मा भैरव रिसालको नेतृत्वको टोलीले जनगणना नै गरेको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल त्यति बेला केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृत हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा गरिएको जनगणनामा 2018 असार 8 गतेसम्म नाभी, कुती र गुन्जी गाउँमा जन्मिएका नागरिक समेटिएका छन्। नाभी, कुती र गुन्जी गाउँ यदि नेपालको हुँदैनथ्यो भने नेपालले किन जनगणना गर्थ्यो? त्यसकारण 2018 को जनगणना पनि एक बलियो तथ्य हो। यसले लिम्पियाधुरालाई उद्गम स्थल बनाएको काली नदी पूर्वको भूमि नेपालको भएको प्रमाणित गर्दछ। तथ्य नम्बर 4, जनताले तिरो बुझाएको रसिद।
भारतले आफ्नो भनी सैनिक उपस्थिति जनाएको क्षेत्र कालापानीका नेपाली नागरिकले 1995 सालदेखि नै नेपाल सरकारलाई तिरो तिरेका रसिद अहिले पनि राष्ट्रिय अभिलेखालयमा सुरक्षित नै रहेको छ। मालपोत वा तिरो अहिले भारतीय पक्षले अतिक्रमण गरेको क्षेत्र गुन्जीका बासिन्दाले तिरेका थिए। यसमा नाभी र कुटी गाउँका बासिन्दाको नाम उल्लेख छ। तिरो तिरेका रसिद पनि बलिया प्रमाण हुन्। यसले भारतीय मिडिया र सरकारको दाबीलाई गलत साबित गरिदिन्छ। सुगौली सन्धिको व्यवस्था होस् वा विक्रम सम्वत 2015 को मतदाता नामावली, विक्रम सम्वत 2018 को जनगणना होस् वा जनताले तिरो बुझाएको रसिद, सबै तथ्यले लिम्पिया धुरालाई उद्गम स्थल बनाएको महाकाली नदी नै नेपाल भारतको सिमाना भएको प्रमाणित गर्दछन् र महाकाली नदी पूर्वको भूमि नेपालको हो भन्ने स्वयं सिद्ध हुन्छ। दर्शकवृन्द, प्रमाण र तथ्य नेपालको पक्षमा हुँदाहुँदै पनि आजको दिनमा पनि भारत चाहिँ वार्तामा आलताल गरिराखेको भन्ने कुराहरू आइराखेका छ र यसै सन्दर्भमा चाहिँ सरकारले थप तथ्यहरू सङ्कलन गर्नको लागि, प्रमाणहरू सङ्कलन गर्नको लागि सीमा सम्बन्धमा विज्ञ समूहको गठन गरेको भन्ने कुरा पनि आइराखेका छ र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग यी विज्ञ समूहकै सदस्य रहनुभएका प्राध्यापक डाक्टर रमेश ढुङ्गेल हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। रमेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। अहिले अब यहाँहरूको जुन समितिको कार्यक्षेत्रको कुरा पनि आम जनतामा त्यो चासोको विषय रहिराखेको छ। धेरैले चाहिँ यो समिति गठनमा प्रमाण सङ्कलन भन्दाखेरि चाहिँ यो प्रमाण त हामीसँग पहिले नै थियो, किन सङ्कलनको भन्ने कुरा पनि आइराखेको छ र अर्कोतर्फ चाहिँ होइन यो वार्ताको रणनीति निर्माण गर्नको लागि चाहिँ गठन गरिया हो भन्ने कोडबाट आइराखेको छ। ठ्याक्कै चाहिँ समितिको उद्देश्य चाहिँ के हो त्यो अलिक प्रश्न बनाइदिनुहोस् न। त्यो चाहिँ नि पहिलो कुरा तपाईँले जुन भन्नुभयो त्यो तथ्य सङ्कलन भन्ने चाहिँ बाहिर प्रकाशमा आयो, त्यो प्रवक्ताले मिसअन्डरस्ट्यान्डिङ भयो होला त्यहाँ, तर वास्तवमा चाहिँ त्यो दोस्रो पक्ष चाहिँ हो। यसले अब वार्तै हुन्छ, यसको पछि यसमा हुनुपर्ने वार्तै हो र वार्ताको वातावरण सिर्जना गर्नलाई अब तथ्यहरूलाई चाहिँ जुन पुरा तथ्य पहिल्यै छन्, अब त्यो अरू फर्दर तथ्यहरू आउने क्रम पनि जारी छ, हामी पनि त्यसलाई कन्टिन्यू गर्छौँ। तर त्यसको मतलब त्यो होइन कि तथ्य छैन अनि म्याप चाहिँ त्यो होइन। यो समिति, यो समूहको काम भनेको अब प्रिपरेटरी हो। यो चाहिँ नि छलफलको लागि निकास अब भोलि दुईटा देशको बिचमा चाहिँ नि टेबलमा बस्नै पर्छ, त्यो ढिलो चाँडो अब त्यो चाहिँ नि अनि सेटल हुनैपर्छ। त्यो सेटल हुनुको लागि अब चाहिँ के भने त्यो प्रिपरेसन चाहियो, किनभने प्राप्त भएका तथ्यहरूलाई पञ्जीकरण गरेर त्यो चाहिँ ठ्याक्क टेबलमा जाँदा तपाईँ चाहिँ नि 5 फिट लामो एउटा कागज छ, पुरानो कागज त त्यस्ता हुन्छ, 5 फिट लामो कागजको कुन चाहिँ हरफ चाहिँ त्यहाँ ठ्याक्क पिकअप गरेर भन्ने हो, त्यो चाहिँ नि अब तपाईँ त्यो वार्ता गर्न जाने मान्छेलाई रेडी तपाईँको अर्को दस्तावेज तयार हुन्छ, त्यो हामी गर्छौँ। अनि त्यसपछि अब तथ्यहरू सङ्कलन गर्दा कतिपय कपीहरू आएका छन्, ती कपीहरूमा चाहिँ प्रामाणिकता भएको छैन भन्ने प्रश्न उठ्न सक्छ। त्यस हुनाले जहाँ जुन ठाउँमा पाइयो त्यो ठाउँमा प्रामाणिक गरेर सकेसम्म ओरिजिनल, क्लोज टु ओरिजिनल नभए पनि दर्पित भएको त्यो चाहिँ नि हामी यतातिर एटेस्टेड भन्छौँ, त्यो प्रमाणित भएका कपीहरू त्यो चाहिँ नि हामी अब फर इक्जाम्पल ब्रिटिस लाइब्रेरीमा एउटा छ भने त्यो म्यापलाई चाहिँ नि एटेस्टेड गरेर उहाँबाट प्रमाणित गरेर हामी त्यो ल्याउँछौँ, किनभने त्यसको म्याप चाहिँ यहाँ छ अलरेडी, छापेको पनि थियो किताबमा, तर त्यो मान्छेले चाहिँ नि अब त्यो छाप्दा डिस्टोर्ट गऱ्यो भन्लान् के भन्लान्, त्यस हुनाले ओरिजिनलबाट ती चिजहरू हामी ल्याउँछौँ। अनि त्यसपछि अब त्यसको अरू फर्दर डकुमेन्ट्सहरू आइरहेका छन्। अहिले त्यो आएका डकुमेन्ट्सहरू कुन किसिमका डकुमेन्टहरू, अब ट्याक्सको डकुमेन्ट, अब त्यसपछि लगतको डकुमेन्ट, त्यसपछि म्यापको डकुमेन्ट, त्यसपछि तपाईँको चाहिँ नि चिठी पत्रको डकुमेन्ट, ट्रिटीका डकुमेन्ट, अब यस्ता चाहिँ ट्याक्स तिरेका डकुमेन्ट, अब यी चाहिँ नि एपिल गरेका, सरकारले फैसला गरेका, राज्य गरेको पद्धति हुन्छ नि। हामी चाहिँ नि जस्तो चौर शमशेरको बेलामा हामीलाई दुःख भयो महाराज, हामीलाई सहयोग चाहियो भनेर अपिल गरे, उहाँ चाहिँ नि गुन्जी कुटीका मान्छेले। त्यति मात्र होइन, महाकाली भन्दा उता पश्चिमतिरको गारब्याङको पनि आइसक्यो अहिले त। अब त्यो गारब्याङको म्याप खोजिँदैछ हामी। अब त्यो गारब्याङको कसरी गारब्याङ चाहिँ नि महाकाली भन्दा पारीको गाउँ जुन चाहिँ हामीले अहिलेसम्म त क्लेम पनि नगरिएको तर
एकदम चाहिँ बाकायदा हामी कहाँ चाहिँ नि हाम्रा मान्छे हाम्रो राज्य सञ्चालकहरूले ती माथि पनि राज्य गरिरहेको देखिन्छ। उनीहरू आफै आएका छन्। अब यस्ता नयाँ कुरा, बिल्कुल नयाँ कुराहरू आएका छन्। त्यसो हुनाले त्यसलाई पुरा पञ्जीकरण गरेर त्यसमा प्रपर लटरपटर हुन नगर्ने गरी जसले प्रस्तुत गर्छ, यो समितिका मान्छे पनि पर्न सक्छन् त्यसमा भोलि कुरा गर्नेमा, अब नपर्न पनि सक्छन्। परेन भने त्यो चाहिँ नि सरकार जान्छ, सरकारको जो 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 जान्छ उसले चाहिँ नि तयारी चिजहरू हामी त्यो तयार गर्छौँ। यस किसिमले यो प्रिपरेसन, अब दुई पक्षीय डायलग गरेर त्यसलाई सेटल गर्नको लागि के गर्नुपर्छ त्यसको चाहिँ नि प्रिपरेसन यो चाहिँ नि गर्ने समूह हो। अहिले पत्र पत्रिकामा र मूलभूत रूपमा मुख्य गरी त यो सुगौली सन्धिको कुरा, तिरो बुझाएको कुरा, त्यस्तै गरी चाहिँ त्यो निर्वाचनमा, आम निर्वाचनमा भाग लिएको कुरालाई चाहिँ अलि बढी चर्चामा ल्याइराखिएको अवस्था छ। हामीसँग चाहिँ हामीले प्राथमिकीकरण गर्दाखेरि चाहिँ त्यो बलियोदेखि प्रमाणहरूलाई चाहिँ प्राथमिकीकरण गर्नु पर्यो भने त्यस्ता कुन कुन प्रमाण आजको दिनमा चाहिँ हामीसँग त्यो बलियो प्रमाणको रूपमा रहेका छन् जसले चाहिँ त्यो भूमिमा चाहिँ हाम्रो भोगचलन स्थापित गर्नको लागि सहयोग पुर्याउँछ? सर्वदा सबैभन्दा महत्त्वपूर्ण पहिलो कुरा बेसलाइन डकुमेन्ट त तपाईँको सुगौलीको ट्रिटी नै हो होइन। अब यो विषयमा हाम्रो यो समूह गठन भइसकेपछिको कार्यक्रम चाहिँ हाम्रो अगाडि बढेको छैन। त्यो बढिसकेपछि चाहिँ हामी प्रेसमा हामी जे खोज्छौँ, जे गर्छौँ त्यो प्रेसमा अलिक कन्ट्रोल पनि हुन्छ, हाम्रो डिसिप्लिन पनि हुन्छ, हाम्रो होइन गोपनीयताका कुरा। अहिलेसम्म चाहिँ हामी पहिले खुला रूपमा जुन भएको छ त्यही रूपमा म तपाईँहरूलाई बताउँछु मेरो आफ्नो अध्ययनको क्रममा। यो संस्थागत कुरा होइन। अब संस्थागत कुरा गर्न कोअर्डिनेटर पनि हुनुहुन्छ, मन्त्री सम्बन्धित मन्त्रालयका मन्त्रीसँग पदाधिकारीसँग कुरा पनि गर्न सक्नुहुन्छ। तर म एउटा विज्ञ, यो सरकारी विज्ञ नभएर डाक्टर रमेश ढुङ्गेल उहाँ आफै इतिहासको अन्वेषकको नाताले र ब्रिटिस लाइब्रेरीमा काम गरेको नाताले पहिले म जुन भनिरहेको छु र मेरो सङ्ग्रहमा मेरो पहुँचमा भएका डकुमेन्टको आधारमा सबभन्दा सर्वथा चाहिँ महत्त्वपूर्ण यो कामको लागि 1816 को सन्धि सुगौली ट्रिटीको हो, त्यो बेसलाइन हो। अब त्यो बेसलाइन सुगौलीको ट्रिटीको चाहिँ नि बुँदामा चाहिँ काली नदीभन्दा पश्चिमका भूभाग हाम्रा राजाले छोडिदिने अधिकार, राजाको कुरा गर्छन् के त्यति बेला, नेपालका महाराजले त्यसको अधिकार छोडिदिने अधिकार गर्ने छैनन् र कालीभन्दा पूर्वको अधिकार चाहिँ रिटेन गर्नेछन् भनेर त्यो बुँदामा लेखिएको छ। त्यसो हुनाले त्यहीँबाट सुरु हुन्छ। त्यो हो हाम्रो त्यो जग्गाको लालपुर जा। हामी त चाहिँ नि गढवाल पुगेका थियौँ, त्योबाट चाहिँ नि फर्केर आउनु पर्यो नि त। हाम्रो त लस्ट त्यत्रो 1/3 अफ द टेरिटोरी वी लस्ट टु ब्रिटिस इन्डिया होइन। अब ब्रिटिस इन्डियाको त्यो कागज इम्पोर्टेन्ट भयो, सुगौलीको ट्रिटी। त्यो चाहिँ आधिकारिक रूपमा त्यति बेलैदेखि प्रकाशित छन्। त्यसको ओरिजिनल सामग्री पार्सियल मात्रै प्राप्त छ, पुरा फुल सामग्री प्राप्त छैन। तर त्यो ट्रिटी चाहिँ ब्रिटिसहरूले त्यति बेलादेखि नै छापेका किताबमा प्रमाणित भएको कुरा छ, त्यसमा कुनै यताउता हुँदैन। तर त्यसको पार्सियल सही गरेको लास्टमा र अगाडिको ओपनिङ भएको पेज चाहिँ नि यहाँ छापिएको हाम्रो नेपालबाट योगी नारायणनाथले छाप्नु भएको त्यो मसँग पनि छ, त्यो पाइन्छ। अब तर त्यसको मूल स्रोत हाम्रो नेपालको कवि चाहिँ अहिलेसम्म ट्रेस आउट भएको छैन। योगी नारायणनाथजीले चाहिँ हेर्नु भएको रहेछ, त्यहाँदेखि पत्ता भएको छैन। अब त्यो पत्ता लाग्यो भए त्यो पनि हामी कोसिस गर्छौँ। अब त्यसपछि दोस्रो कुरा, अब दुई थरी सामग्रीहरू, तीन थरी सामग्री छन्। एउटा करेस्पोन्डेन्सका लेटर्सहरू, एक थरी म्यापहरू, अनि एक थरी चाहिँ नि अब यो के भन्छ मालपोत तिरेका उनीहरूको चाहिँ नि चुनाव गर्दाखेरिको लगत, अब चाहिँ नि भूमि सम्बन्धी लगत, इभन 7 नम्बर फाँटवारी आएका त्यस्ता कुरासम्म पनि आइसकेका थिए होइन। त्यसो भने भूमि सुधारको 7 नम्बर फाँटवारी हुन्छ नि, अब ती लगतभित्र नै पर्ने भयो ती, त्यस्ता किसिमका छन्। त्यसो हुनाले अब अहिले सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने त्यो सुगौलीको ट्रिटी पछि तुरुन्त पछि यो एरियामा अलिकति डिस्प्युट हुन खोज्यो। किन खोज्यो भने अब त्यहाँका गुन्जीकुती नाभिका मान्छेलाई ब्रिटिसहरूले तिमीहरू यतै आउने भए आओ भन्ने खालको कुरा गरेछन्। त्यो चाहिँ खोलाभन्दा यता वारी पूर्वपट्टि परेका थिए, अनि उनीहरू चाहिँ पनि जान इच्छुक हो कि जस्तो देखियो त्यहाँनिर त्यति बेला। तर त्यहाँ के भने उनीहरूलाई अलिक शङ्का भयो। अब यो विषयमा चाहिँ पूर्व कुमाउँको गभर्नर नेपालको को थियो, बमशाह थिए। त्यो बमशाह चौतरिया बमशाह पृथ्वीनारायण शाहका कजिन, उहाँलाई चाहिँ सोध्नुपर्छ भन्ने कुरा भयो, ब्रिटिसहरूको बिचमा भएछ र उहाँसँग सोधनी भयो। अब बमशाह आफैले पनि चासो लिए। त्यसो हुनाले लिएपछि
त्यो वंशामा शोधनी भएर आउन सक् र उसको चासोको त्यो चाहिँ नि नतिजाको रूपमा उनले के गर्यो भने यसमा कुनै तर्क छैन। हाम्रो त्यत्रो ल्यान्ड चाहिँ नि ऊ चाहिँ डोटीमा स्टेसन गरेर बसेका थिए कुमाउँबाट फर्किएर यता, किनभने सन्धिपछि त कुमाउँमा गभर्नर हुन पाएनन्। डोटीबाट ती नयाँ ठाउँ बाँकी रहेका गुन्जी कुती आदि पनि डोटी अन्तर्गतै पर्छ त्यति बेला। त्यसो हुनाले त्यो डोटीको शासक भएर उहाँ काम गर्नुभयो गभर्नर। अब त्यसले चाहिँ नि के भन्नु भने उनीहरूले भने पनि तिमीहरूले भने पनि हुँदैन, त्यो ट्रिटीले जे भन्छ त्यही हो। त्यो ट्रिटीले चाहिँ पूर्व कालीभन्दा पूर्वका ती गाउँहरू कुनै विवाद त्यो छैन त्यसमा शङ्का, ती हाम्रा जनता हुन्छन्, हामीलाई ट्याक्स तिर्नु भन्नु, हामी कहाँ जा भन्नु, तिनीहरू हाम्रै जनता हुन्, त्यो ल्यान्ड हाम्रो भने उनले एकदम स्ट्रङली त्यो चाहिँ काम गरेपछि त्यो चिठी उनको मेसेज गयो चिठीको रूपमा। गएपछि त्यहाँ कुमाउँमा पनि छलफल भयो, अब कलकत्ता पनि पुग्यो त्यो कुरा। कलकत्तामा पुगेपछि उनीहरूले निर्णय गरे यो वंशाले मानेन, नमानेपछि हामी ट्रिटी गरिसकेका छौँ, त्यसो हुनाले यो सम्भव छैन। अब यो चाहिँ नि उनीहरूलाई उतैतिर ट्याक्स तिर्नु भनेर जवाब पठाउने भनेर जनतालाई पनि ब्रिटिसहरूले त्यही मेसेज दिए। अनि कुमाउँको डेपुटी गभर्नर थियो, गभर्नर आइसकेका थिएन, त्यहाँ चाहिँ नि खाली थियो वंशा यता आएपछि त्यो ट्रिटीपछि। त्यसो हुनाले त्यहाँको डेपुटी गभर्नर अङ्ग्रेजलाई उहाँले पठाएको चिठीमा पनि रमेशजी आज हामीसँग यो समयको अलि सीमितताको कारणले गर्दाखेरि पनि यहाँले व्याख्या गर्दाखेरि जनतालाई बुझ्नको लागि त्यो सहज हुन्थ्यो नै, तर पनि बुदागत रूपमा चाहिँ हामीले जसरी सुगौली सन्धिको कुरा आइराखेको छ, बुदागत रूपमा चाहिँ 5 वटा तथ्यपछि म अर्को प्रश्न गर्छु फेरि। अब एउटा वंशाको चिठी, वंशाले त्यो प्रब्लम उठाएपछि उनीहरूले गरेको निर्णय, त्यो निर्णयको चाहिँ नि यहाँ नेपालमा भइरहेका त्यति बेरका राजदूत भनिन्छ, त्यति बेर राजदूत भन्दै थिए, यो रेजिडेन्ट रिप्रेजेन्टेटिभ भन्थे, उनलाई एडवर्ड गार्नर भन्ने थिए, उनलाई पठाएको चिठी। यी चिठीमा चाहिँ नि त्यो कुरा अब कुनै यताउता कचपच नगरिकन अलिकति पनि विवाद नउठ्ने गरी ती कुटी गुन्डीका मान्छेहरूले चाहिँ नि ती नेपालकै हुन्छन्, गोर्खा सरकारकै हुन्छन्, त्यसो हुनाले त्यसमा विवाद उठ्यो भने पनि तिमीले सेटल गर्नु भन्ने जस्तो चिठी छ। त्यो चिठी ती 3टा चिठी, वंशाको चिठी, ती 2टा कुमाउँ पठाइएको चिठी र यहाँ एडवर्ड गार्नरलाई पठाएको चिठी, यो इस्युका चिठीहरू सर्वथा महत्त्वपूर्ण भए इमिडिएटली। त्यो 1917 को कुरा, 1817 को कुरा। अहिले पनि यहाँले जुन कुरा उल्लेख गरिराख्नु भएको छ, आजको दिनमा पनि नेपालभित्रै पनि जति बेला चाहिँ योगी नरहरिनाथ सर्वोच्च अदालतमा पुग्दै गर्दाखेरि यो सीमाकै सन्दर्भलाई लिएर त्यति बेला नेपाल सरकारले दिएको अभिव्यक्ति र आजको दिनमा भारतीयले गर्ने तर्क पनि जो चाहिँ जुन नेपाली भूमिमा भारतीयहरूले अतिक्रमण गरेर बसिराखेको सुरक्षाकर्मीको उपस्थिति, त्यहाँ रहेका जो नागरिकहरू छन् उनीहरू पनि भारतका विभिन्न सेवाहरूमा रहेको कुराहरूलाई पनि जोडेर चाहिँ उनीहरूको पक्षमा त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ गलत साबित गर्ने चाहिँ हामीसँग के छ प्रमाण? होइन, हामीसँग त के भने तपाईँको अब मैले त्यो क्रमैबाट भने 1816 को त्यो चिठीले त्यो भन्यो, त्यसपछि त्यसलाई त्यसमा डिस्प्युट अलि एकताली उठ्न खोज्यो, त्यति बेरै सेटल भइसक्यो। ती गाउँ त त्यही छन् नि, ती गाउँ त त्यही छन्, त्यो कुटी गुन्जी 6 गाउँ छन् त्यहाँ, गार्बेङ आदि यी गाउँ त त्यही छन्। गाउँ त हलचल भएको छैन, मान्छे त मुभ हुन्छ त, मान्छे मर्यो, अर्को जेनेरेसन टु जेनेरेसन भइसके, 10औं जेनेरेसन पास भयो, तर गाउँ त त्यही छ नि। अब त्यो गाउँ त्यही छ, त्यो गाउँ त्यो लोकेसन गाउँको अब कुटी भन्ने गाउँ जहाँ छ त्यो त्यही छ। त्यसो हुनाले त्यो कुटी भन्ने गाउँ चाहिँ नेपालको हो भन्ने ठहर भइसक्यो नि चिठीले भएर। अब यो प्रमाणको त्यहाँ काली नदी त्यो काली नदी होइन भने त्यो गाउँ पनि त्यति बेला ठहर गर्दैन, एउटा कुरा त्यो हो। अब दोस्रो कुरो, अब अरू कम्ती त्यो तपाईँले पहिलो प्रश्न गर्नुभयो नि कुन कागज, 1911 मा एउटा कागज बनेको छ, त्यो चाहिँ नि इन्डियाकै कागज हो, त्यति बेला ब्रिटिस इन्डियै छ। 1911 मा इन्डियन गजेटियर भन्ने कागज छ, त्यो चाहिँ नि हाम्रो राजपत्र भन्छौँ नि, त्यो राजपत्र भन्ने जस्तै त्यो चाहिँ नि 1911 मा यो अल्मोरा सेक्सनको चाहिँ नि टेक्निकल रिपोर्ट बन्यो। त्यो टेक्निकल रिपोर्टमा चाहिँ नि त्यो यो काली नदी चाहिँ नि कुटी गाउँको नजिकै त्यो जङ्सन जुन छ त्यहाँ त्यो कुटीको खोला आएर जोडिएपछि त्यो सबै एरिया काली नदी हो। अनि त्यो चाहिँ नि पूर्व त्यहाँबाट चाहिँ नि पश्चिमबाट पूर्व दक्षिण बग्छ। त्यसो हुनाले त्यो कुटी खोला कुटी गाउँसँगै छ, त्यो कुटी खोला जोडिन्छ जुन लाङपेई हो, त्यो लिम्पिया भनेर अपभ्रंश भएको छ। लाङपेई धुराबाट आएको, धुरा या लाङपेई पास,
त्यो धुरा भनेको डाँडा, पास भनेको त्यो चाहिँ नि ला भनेको चाहिँ पासको लाङ्कै ला पनि भनेको छ त्यो म्यापमा कुनै कुनै त्यो आयो। त्यसो हुनाले अब त्यो खोला कुन हो भन्ने यो विवाद हो। खोलालाई प्रमाणित गर्ने सामग्री त्यति बेरै टेक्निकल रिपोर्ट पनि आइसकेको छ 1911 को इन्डियन गजेटको 35 भोल्युम नम्बर 35 को अल्मोडा सेक्सनको चाहिँ नि गजेट हो, जुन उहाँहरूको आर्काइभमा छ। त्यो चाहिँ नि अहिलेसम्म उपयोग गरिएको छैन। त्यसमा तपाईँको चाहिँ नि क्याटेगोरिकली अहिले हामीसँग कम छ समय भन्नुभयो, नभए म त्यसको सेन्टेन्स के भनेको पनि भनिदिनु सक्छु। त्यसमा काली अन द इस्ट हैज इज ट्रू सोर्स इन कुती भनेछ क्या, इन कुतियान्ती। कुतियान्ती भनेको चाहिँ अहिले कुती गाउँनिर हो। अब त्यसो हुनाले कुतियान्तीमा जुन चाहिँ नि ट्रू सोर्स चाहिँ त्यही हो भनेर यो डकुमेन्टमा एकदम ट्रू नामै त्यो इन्भर्टेड कमा है ट्रू सोर्स भनेको। अब खोलाका ठुला नदीका सोर्स कति हुन्छन्? थाउजन्ड्स अफ सोर्स हुन्छन् हो कि। अब लिपु खोलातिरबाट आएको पनि सोर्सै हो, टिङ्करबाट आएको पनि सोर्सै हो, उताबाट पछि हुँदा हुँदा चाहिँ नि अरू त्यो चाहिँ नि विभिन्न चाहिँ नि शाखा नदीहरू जोडिँदै जाँदा तल पुग्दाखेरि चाहिँ तपाईँको थाउजन्ड्स अफ साना रिभर्स र चाहिँ नि त्यो चाहिँ नि स्ट्रिमसँग जोडिएका हुन्छन्। त्यसो हुनाले त्यो खोलाको मूल स्रोत कुन हो भन्ने हामीलाई चाहिएको छ नि अहिले। मूल स्रोत चाहिँ त्यति बेला त्यो शब्दै ट्रू सोर्स चाहिँ नि कालीको ट्रू सोर्स चाहिँ कुतीमा ठोकिएको छ भनेपछि कुती कहाँ छ? कुती त गाउँ छ नि त्यहाँ, कुती खोला छ नि त्यहाँ। त्यसो हुनाले सक्यो त्यहाँदेखि त्यसको पिरियड अवश्य पनि प्रमाण र तथ्यको आधारमा चाहिँ आजको दिनमा नेपाल नै अगाडि छ भन्ने कुरा यहाँले जुन कुराहरू अभिव्यक्त गर्नुभयो त्यसले पनि प्रमाणित गर्छ। अगाडि मात्रै होइन, हाम्रो नै पक्षमा छ भन्ने कुरा। सबै सामग्री हाम्रोमा छन्, खालि उहाँहरू त्यहाँ बस्नु भएको छ। त्यो बस्ने पनि म तपाईँलाई भनौँ, उहाँहरू बस्नु भएको छ 62 मा बस्नुभयो, तर 62 देखि 17 वर्षसम्म त्यसपछि त्यो बसिसकेपछि पनि ती गाउँलेले यतै ट्याक्स बुझाइरहेको छ। अब कहिले हजुर हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। आज समयको सीमितताको कारणले गर्दाखेरि सम्पूर्ण यहाँसँग कुराहरू, त्यो तथ्यहरू, सप्रमाण र सव्याख्या चाहिँ हामीले प्रस्तुत गर्न सकेनौँ। यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश ढुङ्गेल, इतिहासविद पनि हुनुहुन्छ र पछिल्लो समय सरकारले जुन विज्ञ समूह गठन गरेको छ प्रमाणहरू लाई चाहिँ सङ्कलन गर्ने, त्यसको साथसाथमा यो वार्तामा बस्दै गर्दाखेरि चाहिँ नेपालले तथ्यहरूलाई कसरी प्राथमिकीकरण गर्दै कसरी प्रस्तुत गर्ने र वार्ताको रणनीति कसरी तय गर्ने भन्ने सन्दर्भमा यसै सन्दर्भमा चाहिँ हामीले उहाँसँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।